ओके, तपाईहरुलाई सेकेन्ड क्लासमा स्वागत छ। कोही आउन बाँकी हुनुहुन्छ? नौ र 10 पद है। अब कुनै शङ्का छैन नि, होइन? नौ र 10 पद। यूहन्नाले यहाँ विश्वासीहरू पाप रहित शुद्धतामा जिउन सक्छन् भन्ने कुराको शिक्षा दिइरहेका छैनन्। भन्नु मतलब विश्वासीले कहिले पनि पाप नगरी बसिरहन सक्छन् भनेका छैनन्। ओके, सबै कारण किनभने बिउ हामीमा रहेका कारण हामी बानीगत रूपले पाप गर्न सक्दैनौँ, किनकि यो परमेश्वरको विरुद्धमा हुन्छ। साँचो परमेश्वरको बालक उहाँको धार्मिकताको अभ्यासबाट चिनिन्छ। पदे धार्मिकता होइन, ओके, पदे धार्मिकता होइन, तर व्यवहारिक धार्मिकता। ओके, व्यवहारिक धार्मिकता जो पवित्र आत्मा हामीमा हुनुहुन्छ, उहाँले के हुनुहुन्छ? दैनिक रूपमा हामीलाई दिनुहुन्छ। ओके, त्यसैले हामीले बुझ्नुपर्ने कुरा, कुनै पनि विश्वासी पाप नगरिकन बसिरहन सक्दैन, तर निरन्तर पापमा कहिले पनि जिउन सक्दैन। ओके, दिन प्रतिदिन के हुन्छ? उसको पाप गर्ने इच्छा चाहनाहरू कम हुँदै जान्छ, तर धार्मिकता पवित्रतामा जिउनको निम्ति के हुन्छ? उसको इच्छा आकांक्षा के हुन्छ? वृद्धि हुँदै गएको हामी थाहा गर्न सक्छौँ। ओके, म पढ्नेछु ल अब 11 पदबाट। किनकि तिमीहरूले सुरुदेखि सुनेको समाचार यही हो, हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ। के गर्नुपर्छ? के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। कुन प्रेम? अस्ति गणेश सरले मेसेज प्रचार गर्नुभएको छ नि त, होइन? त्यसमा स्पष्ट छ। यदि बुझ्नु भएको छैन भने फेरि पनि दोहोऱ्याएर सुन्नुहोस्। हाम्रो रोशन सरलाई माग्नुहोस्, उहाँले दिनुहुन्छ। दिनुहुन्छ नि, होइन सर? उहाँले दिन्छु भने हाल्नुहुन्छ। कैन जस्तो होइन। कैन कस्तो थियो? दुष्ट थियो। जो चाहिँ देश दुष्टपटको थियो र आफ्नो भाइलाई मार्यो। के गर्यो? त्यसका आफ्ना कामहरू दुष्ट थिए, तर त्यसका भाइका चाहिँ धर्ममय थिए। हे मेरा भाइहरू, संसारले तिमीहरूलाई घृणा गर्छ भने अचम्म नमान। कुनै पनि संसारका मानिसले हामीलाई घृणा गर्दा हामी अचम्मित हुन आवश्यकता छैन, किनकि संसारको ड्युटी नै परमेश्वरको जनहरूलाई के गर्नु हो? घृणा गर्नु, दोष लगाउनु, झुटो आरोप लगाउनु के हो? उसको ड्युटी हो। हामी जान्दछौँ हामी मृत्युबाट जीवनमा सरिसकेका छौँ, किनभने हामी भाइहरूलाई प्रेम गर्छौँ। जसले आफ्नो भाइलाई प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। हरेक जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो हत्यारा हो। अनि तिमीहरू जान्दछौ कुनै पनि हत्यारासित त्यसभित्र रहिरहने अनन्त जीवन छैन। उहाँले हाम्रो निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो भएको छ। यसैबाट हामी परमेश्वरको प्रेम थाहा पाउँछौँ र हामीले भाइहरूको निम्ति आफ्नो प्राणहरू अर्पण गर्नुपर्छ। तर जससँग यस संसारको सम्पत्ति छ र आफ्नो भाइलाई खाँचोमा परेको देख्छ, तर ऊप्रति आफ्नो हृदय कठोर पार्छ, त परमेश्वरको प्रेम उसमा कसरी रहन्छ र? मेरा साना नानीहरू, वचनले मात्र होइन, जिब्रोले मात्र पनि होइन, तर कामले र सत्यताले प्रेम गर। सुरुमा के भनेको छ? प्रेम गरौँ। लास्टमा पुगेर के भने? वचनले मात्र होइन। ओके, परमेश्वर में हिन्दी बोलिस् भयो मैले त। परमेश्वरले ख्रिस्टमा हुनेलाई प्रेम गर एकअर्कालाई भनेर मात्र भन्नुभएको छैन। हो, उहाँले कमान्ड मात्र दिनुभएको छ, आज्ञा मात्र दिनुभएको छैन। तर उहाँले त्यो पुरा गर्नलाई क्षमता पनि दिनुभएको छ। ओके, हामीसँग पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माको फल के हो? प्रेम। अघि फर्स्टमै प्रेम छ, अनि प्रेमद्वारा नै सबै हुन्छ एक प्रकारले भन्दाखेरि। अनि त्यस पछाडि रोमी 5:5 अनुसार के छ? पवित्र आत्माद्वारा उहाँको प्रेम हामीहरू के गरेको छ? खनाइएको छ। ओके, खनाइएको छ। त्यसैले उहाँले आज्ञा मात्र दिनुभएको छैन, तर क्षमता पनि उपलब्ध गराइदिनु भएको छ। अब प्रश्न चाहिँ यो हो कि
कसले उहाँबाट बढी लिन्छ र अरूलाई दिन्छ होइन। जसले बढी लेख्छ उसले नै के गर्छ अरूलाई दिन्छ, त्यो कुरा हामी थाहा गर्छौँ। र परमेश्वरको सन्तानको होइन परमेश्वरको सन्तानको बर्थमार्क भन्छ नि, त्यो चाहिँ प्रेम हो। के बर्थमार्क सबैसँग हुन्छ हो? हुन्छ नि होइन? थाहा छ तपाईँहरूलाई बर्थमार्कको बारेमा? जन्मिँदाखेरि एउटा चिन्ह हुन्छ होइन, सबैको शरीरमा हुन्छ त्यो। सायद कतिले देख्छ कतिले देख्दैन होइन। कोहीको कोठी हुन्छ, कोहीको यस्तो छापहरू हुन्छ, कोहीको केहरू हुन्छ होइन, त्यो आमाहरूलाई थाहा हुन्छ प्रायः। मेरो चाहिँ यस्तोमा छाप छ होइन, मेरो मम्मीले देखाउनु भएको पछि, त्यो चाहिँ बर्थमार्क हो भनेर। अनि प्रत्येक मान्छेसँग बर्थमार्क हुन्छ। र पास्टर कार्ल सिल्वाले भन्नुभएको थियो कि एउटा विश्वासीको बर्थमार्क चाहिँ प्रेम। यदि उसले प्रेम गर्दैन भने उसँग क्रिस्चियन जीवन छैन भनेर व्याख्या गर्नुभएको छ होइन। यूहन्नाले पनि त्यही भन्दैछन् होइन, क्रिस्चियन परमेश्वरको सन्तानको जन्म चिन्ह चाहिँ के हो? प्रेम हो। के गर्छ उसले? प्रेम अवश्य पनि गर्छ। र परमेश्वरलाई पनि प्रेम गर्छ र आफ्नो भाइहरूलाई पनि के गर्छ उसले? प्रेम गर्छ। र त्यस पछाडि शैतानको सन्तानको चिन्ह चाहिँ के हो? होइन, हत्या, घृणा, झुट, अनि ती कुरा चाहिँ शैतानको सन्तानको चिन्ह हामी थाहा गर्छौँ। ओके हो? ओके, म केही कुरालाई एक्सप्लेन गर्छु यो कोइनको बारेमा, त्यस पछाडि हामी यसको व्यावहारिक शिक्षालाई हेर्नेछौँ। ल, हत्या चाहिँ घृणाको अन्तिम बिन्दु हो। तपाईँहरूले सुन्नुभएको छ नि होइन, बारम्बार गणेशले भन्नुहुन्छ अनि कुनै पनि व्यक्तिले एकैचोटि गएर मानिसको हत्या गर्दैन, तर त्यो व्यक्तिप्रति उसको घृणा के हुन्छ? सुरु हुन्छ। र त्यो घृणा बढ्दै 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 गएपछि के हुन्छ? उसले हत्या गर्छ। होइन, जुन कुरा चाहिँ हामी गन्ती 35 को 20 देखि 21 र मत्ती 5 को 21 देखि 22 हामी थाहा गर्छौँ। ओके, कयन दुष्टबाटको थियो भन्नु मतलब के हो? ऊ अन्धकारको राज्यबाट थियो होइन। यूहन्ना 8 को 44 र उसको पिता शैतान थियो एक प्रकारले भन्दाखेरि होइन। ऊ झगडालु थियो, आक्रामक थियो, अत्यन्त दुष्ट, र जसले परमेश्वरको भलाइलाई सक्रिय रूपले के गर्छ? विरोध गर्छ। अनि गर्जने सिंह जस्तो र जहिले पनि परमेश्वरको भलाइलाई के गर्छ? सक्रिय रूपमा चाहिँ के गर्छ? विरोध गर्छ। होइन, त्यो त्यस्तै दुष्ट थियो कयन चाहिँ होइन। कयन चाहिँ दुष्टबाटको थियो भन्ने शब्द चाहिँ आफ्नो भाइलाई मार्यो, त्यो चाहिँ हिंसात्मक मृत्यु थियो। जसरी एउटा जनावरलाई एउटा मान्छेले मार्छ होइन, बुचरहरूले मार्छ नि। बुचर भनेको थाहा छ? मासु काट्ने मान्छेहरूले, मासु पसलेहरूले मार्छ नि एउटा जनावरलाई, जसरी हिंसात्मक रूपमा मार्छ नि, बिना दया बिना प्रेम नै मार्छ नि होइन। त्यसरी नै कयनले आफ्नो भाइलाई मारेको हामी थाहा गर्छौँ। अनि कयनले आफ्नो व्यवहारबाट देखाए कि ऊ दुष्टको थियो भनेर भाइलाई मारेर, कारण उसँग गलत विश्वास थियो र उसले के गरेको थियो? परमेश्वरको धार्मिकतालाई के गरेको थियो? इन्कार गरेको हामी थाहा गर्छौँ होइन। जब हामी उत्पत्ति 4 अध्यायलाई पढ्छौँ भने हाबिलले चाहिँ परमेश्वरको धार्मिकतालाई स्वीकार गरे र थुमा बलिदान गरे, तर कयनले चाहिँ परमेश्वरको धार्मिकतालाई के गरे? इन्कार गरे र के गरे उसले? अनि आफ्नो परिश्रमद्वारा परमेश्वरलाई खुसी पार्न चाहे। तर हाबिलले चाहिँ परमेश्वरले एक दिन थुमा पठाउनुहुन्छ भने विश्वास गरेर के गरे? उसले थुमा बलिदान गरेको हामी थाहा गर्छौँ। अब बुझ्नुपर्ने कुरा यूहन्नाले व्याख्या गर्दैछन् कि कसरी बालकहरू एकसाथ रहन सिक्नुपर्छ, कसरी विश्वासीहरू एकसाथ रहन सिक्नुपर्छ भनी उनले सिकाउँदैछन् होइन। हामीलाई थाहा छ कि अलिकति गाह्रो कुरा हो होइन प्रेम गर्नु, प्रेम गर्नु अलिकति गाह्रो कुरा हो, कारण हामी घृणा गरिहाल्छौँ होइन। हामी प्रेमभन्दा बढी नै अरू कुराहरू गर्छौँ होइन, त्यसैले गाह्रो कुरा हो। तर यही परमेश्वरले हामीलाई राख्नु भएको छ होइन, एकअर्कालाई प्रेम गर्न, एकअर्कालाई के गर्न? प्रेम गर्नु उहाँले के गर्नुभएको छ? हामीलाई राख्नुभएको छ। अनि अन्जान मानिसहरू मण्डलीमा र यो गाह्रोमा पाउन सक्छौँ, तर त्यसरी सोच्न सक्दैनौँ, कारण हामी विभिन्न पृष्ठभूमिबाट हुन्छौँ, विभिन्न धर्म संस्कृति मानेर आएको विभिन्न जात जातिका मानिसहरू छौँ मण्डलीमा, तर हामी एक्लै अर्कालाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। यो नै के हो? हाम्रो निम्ति आज्ञा हो। र त्यो प्रेम कसरी गर्न सक्छौँ हामी? पवित्र आत्माद्वारा। ओके, पवित्र आत्मामा भरेर मात्र हामी के गर्न सक्छौँ? प्रेम गर्न सक्छौँ। ओके, परमेश्वरले हामीलाई यो सिकेको चाहनुहुन्छ न, दैनिक रूपमा यो प्रेममा हामी वृद्धि भएको उहाँले के गर्नुहुन्छ? चाहनुहुन्छ होइन। बडी लाइफको जीवन जिएको उहाँले के गर्नुहुन्छ? चाहनुहुन्छ।
न परमेश्वरको सन्तानमा यो क्षमता छ र यसलाई सिकेको उहाँ चाहनुहुन्छ। ओके, हामीसँग क्षमता छ नि त होइन। रोमी 5:5 अनुसार हामी पवित्र आत्माद्वारा प्रेम खनाइएको छ। ओके, अब त्यो क्षमतालाई चाहिँ के गर्नुहुन्छ उहाँले बाहिर प्रकट गरेको चाहनुहुन्छ। न एकअर्कालाई शरीर अनुसार हामी जान्ने होइनौँ। ओके, एकअर्कालाई हामी शरीर अनुसार चिन्दैनौँ, तर संसारले के गर्छ एकअर्काको फेलियर अनुसार चिन्छ र एकअर्काको दुष्ट कामद्वारा चिन्छ। तर हामी त्यसो गर्ने होइन। हामी एकअर्कालाई प्रेम गर्छौँ, हामी एकअर्कालाई प्रेम गरिरहन्छौँ जबकि हामी एकअर्काको विषयमा थाहा छ। ओके, हामीलाई विभिन्न बारेमा थाहा छ, हाम्रो पास्टको लाइफमा हामीलाई थाहा छ। ओके, त्यो मेरो साथी कस्तो थियो पास्टमा त्यो कुरा मलाई थाहा छ, तर पनि हामी शरीर अनुसार हेर्दैनौँ किनकि हामीले एकअर्कालाई शरीर अनुसार हेर्न छोडेको छौँ। हामीलाई थाहा छ कि शरीर छ र पनि ख्रिस्टसँगै म क्रुसमा टाँगेको छु, तर संसारमा के गर्छ थाहा छ, एकअर्कालाई प्रेम गर्छौँ तर स्वार्थसहितको प्रेम। यदि उसले मलाई असल गर्यो भने मैले असल गर्छु होइन संसारमा, तर क्रिस्चियनिटीमा त्यस्तो छैन होइन। ऊ प्रेमको लायक होस् कि नहोस् हामी प्रेम गर्छौँ भनेर चाहिँ भन्दैछन्। ओके, एकअर्कालाई नजिकबाट थाहा गरेपछि प्रेम गर्न छोड्छन् संसारमा। कस्तो जस्तै विश्वासघात गरेको थाहा पाएपछि होइन, ऊ चाहिँ मेरो विरुद्धमा रहेछ भने थाहा पाएपछि संसारमा चाहिँ के गर्छ प्रेम गर्न छोड्छ। तर क्रिस्चियनिटीमा त्यस्तो हुँदैन भनेर यूहन्नाले भन्दैछन्, कारण हामीलाई क्षमता दिइएको छ। ओके, पवित्र आत्मा दिइएको छ, पवित्र आत्माद्वारा प्रेम खनाइएको छ। त्यसैले अब पवित्र आत्मा जियो भने हामी के हुन्छ एकअर्कालाई हामी प्रेम गर्न सक्छौँ होइन। एकअर्काको भलाइको निम्ति हामी आफूलाई सेक्रिफाइस गर्न सक्छौँ। ओके, त्यस पछाडि बुझ्नुपर्ने कुरा हामी एकअर्कालाई सिद्धिएको कार्यबाट हेर्न आवश्यकता छ। के हो सिद्धिएको कार्य भनेको भन्नुहोस् त? यसो क्रिस्टले कलवरी क्रुसमा सिद्धाउनु भएको कार्य, जुन कुरालाई कुनै पनि एउटा व्यक्तिले विश्वास गर्छ भने के हुन्छ, उसको सम्पूर्ण कुराहरू पेड गरिसकेको छ। उसले वर्तमानमा गरेको पाप, भविष्यमा गर्ने पाप होइन, पास्टमा गरेको पाप, सम्पूर्ण पापको पेनल्टी के गर्नुभएको छ यीशु क्रिस्टले तिरिसक्नु भएको छ। अब उसलाई नयाँ सृष्टि बनाउनु भएको छ। ऊ अब यो परमेश्वरद्वारा प्रेम गरेको व्यक्ति हो, परमेश्वरको सन्तान हो, उसँग नयाँ स्वभाव हुन्छ। परमेश्वरले कहिले पनि त्यो व्यक्तिलाई घृणा गर्नुहुन्न भने अब हामीले त्यस्तो व्यक्तिलाई प्रेम नगरी बस्न सक्छौँ। त्यसैले बाइबलमा पावलले बारम्बार भन्छन् कि हामी शरीर अनुसार चिन्दैनौँ, हामी शरीर अनुसार चिन्दैनौँ, तर हामी नयाँ सृष्टिद्वारा के गर्छौँ एकअर्कालाई हेर्छौँ। र जसरी परमेश्वरले पनि तपाईँ र मलाई नयाँ सृष्टिद्वारा हेर्नुहुन्छ होइन, क्रुसको कार्यद्वारा हेर्नुहुन्छ। ओके, तपाईँहरूलाई थाहा छ जब कलवरी क्रुसमा यसो ख्रिस्ट टाँगिनु भएको थियो, उहाँ रक्तमै हुनुहुन्थ्यो, त्यतिखेर पुत्रमा होइन तपाईँ र मलाई देख्नुभयो परमेश्वर पिताले र के गर्नुभयो न्याय गर्नुभयो हाम्रो सम्पूर्ण पापलाई। र अहिले जब तपाईँ र मलाई यस परमेश्वरले हेर्नुहुन्छ, उहाँको पुत्र देख्नुहुन्छ र के गर्नुहुन्छ पुत्रलाई जस्तै प्रेम गर्नुहुन्छ। ओके, पुत्रत्वको अधिकार दिनुहुन्छ र सम्पूर्ण कुरा उहाँले पुत्रलाई जे गर्नुहुन्छ त्यही के गर्नुहुन्छ उहाँले हामीलाई गर्नुहुन्छ। ओके, ठिक उल्टो छ नि त होइन। त्यसैले हामी साटिएको जीवन भन्छौँ होइन, साटिएको जीवन अनि क्रुसमा यसो ख्रिस्टमा हामीलाई देख्नुभयो र के गर्नुभयो परमेश्वरले पुत्रमाथि के गर्नुभयो हाम्रो सम्पूर्ण पापको डिल गर्नुभयो र अहिले परमेश्वरले हामीमा पुत्रलाई देख्नुहुन्छ र अब परमेश्वर होइन पुत्रत्वको सम्पूर्ण अधिकार के गर्नुहुन्छ उहाँले तपाईँ मलाई दिनुहुन्छ। ओके, त्यसैले हामीले पनि एकअर्कामा ख्रिस्टलाई हेर्नु आवश्यकता छ। ओके, एकअर्कामा ख्रिस्ट देख्नु आवश्यकता छ, एकअर्कामा बाइबलले सत्यता अनुसार हेर्न आवश्यकता छ। त्यसैले हामीलाई ख्रिस्टको दृष्टिकोणको आवश्यकता छ। ओके, यो हाम्रो शक्तिमा गर्न सक्दैनौँ, हाम्रो क्षमतामा आफ्नै तागतमा गर्न सक्दैनौँ, तर केद्वारा गर्न सक्छौँ पवित्र आत्माद्वारा। र पवित्र आत्मामा भरिएर यी कार्यहरू हामी गर्न सक्छौँ। ओके, सङ्गतिमा मात्र होइन, चर्चमा आउँदा चाहिँ प्रेम गर्ने, बाहिर गएर चाहिँ झगडा गर्ने होइन। ओके, कतिले भन्छन् होइन सङ्गतिमा आउँदा चाहिँ के अरे स्वर्गदूत, बाहिर गएपछि राखेभूत होइन, त्यो होइन, त्यो रूढिवाद हो। तर हामी जहाँ भेट्यौँ के गर्न सक्छौँ प्रेम गर्न सक्छौँ। हामी हाम्रो
शरीरमा त्यसको शक्तिमा काम गर्दैन, जुन रूढिवाद हो। यदि हामी शरीरले हाम्रो भाइलाई प्रेम गर्छौँ भने हामी एक दिन फेल खान्छौँ, ओके, हामी एक दिन फेल खान्छौँ, संसार जस्तै हुन्छौँ, तर हामी रूढिवादी बन्न सक्दैनौँ। अनि यदि हाम्रो शरीर अनुसार हामी अरूलाई प्रेम गर्छौँ भने यो असम्भव छ, ओके, हामी गरिरहन सक्दैनौँ। तर त्यसको साटो पवित्र आत्मामा भरिएर सिद्धिको कार्यद्वारा हामी हेर्छौँ भने हामी प्रेम गरिरहन सक्छौँ। ओके, बुझ्दै हुनुहुन्छ कि मेरो नेपाली पनि तपाईँहरूलाई इङ्ग्लिस जस्तो लागिरहेछ? छैन नि, मिलाउनु त भएको छैन नि, आँखा चिम्लो चिम्लो भएको छैन, पानी ल्याइदिनुपर्छ, पर्दैन होला। के गाह्रो छ, तर हामीमा क्षमता छ। के छ त क्षमता? हाम्रो नयाँ जन्म र नयाँ स्वभाव, के हामी स्वर्गीय बिउबाट हामी रोपिएका छौँ। पवित्र आत्मा र नयाँ आत्मा, ओके, वचनको सेवकाई र ख्रिस्टको शरीरको जीवन, ओके, मण्डलीय जीवन, मण्डलीय जीवन, अनुग्रह र सिद्धिको कार्यद्वारा जब हामी एकअर्कालाई व्यवहार गर्छौँ त्यहाँ कुनै घृणा हुँदैन। ओके, चेलापन र सुसमाचार, ओके, जब हामी सुसमाचारमा जान्छौँ भने चाहिँ हामी ख्रिस्टले हाम्रो निम्ति के गर्नुभयो हामी अरूलाई मात्र सम्झाउँदैनौँ, अरूलाई मात्र बताउँदैनौँ, तर बारम्बार हामी के गर्छौँ त्यो कुरा आफूलाई बताइरहेको हुन्छौँ। ओके, म गएर कुनै व्यक्तिलाई प्रचार गर्छु, ओके, यसो ख्रिस्टले कलवरी क्रुसमा यस्तो गर्नुभयो त्यस्तो गर्नुभयो, तपाईँलाई प्रेम गर्नुहुन्छ भने मैले के थाहा गर्छु मेरो निम्ति प्रभु यीशु ख्रिस्ट मर्नुभएको हो भनेर बारम्बार के गर्छु मैले आफूलाई सम्झना गराउँछु होइन। र मिसनमा सहभागिता, ओके, मिसनमा सहभागिता भनेको हामीसँग जस्तो सन्देश अरू कोहीसँग पनि छैन, ओके, कहीँ पनि छैन। चाहे संसारको धनी मानिससँग होस्, चाहे मिलिनियरसँग किन्नुहोस्, चाहे स्टार फुटबल स्टारहरू किन्नुहोस्, चाहे फिल्म स्टारहरू किन्नुहोस्, उनीहरूसँग त्यो सन्देश छैन। तर हामीसँग के छ? सन्देश छ कि परमेश्वरको सन्देश थियो पनि होइन, सारा सृष्टिको मालिकको सन्देश। त्यसैले हामी मिसनमा सहभागी हुन्छौँ। अनि अन्य अरू कुनै रूढिवाद होइन, ओके, रूढिवादद्वारा हामी यी कुराहरूलाई पालन गर्दैन, तर पवित्र आत्माले, ओके, रूढिवादले जहिले पनि शरीरलाई उक्साउँछ र हामी अरू के गर्छौँ न्याय गर्न चाहन्छौँ। ओके, चेलापनको छाप के हो? चेलापनको छाप के हो? प्रेम। यो 13 होइन, 34 र 35 प्रेम हो। यो कुनै प्रस्तुति होइन, देखावट होइन, अनि कपडा हेयर स्टाइल वाइ फाइ होइन, ओके, तर हृदय, ओके, जसको निम्ति नियमहरू लागू हुँदैन, तर के हुन्छ? प्रेम। अनि एउटा चेलाले प्रेम परमेश्वरबाट लिइरहन्छ र अरूलाई के गर्छ? दिइरहन्छ। ओके, यदि संसारले घृणा गर्छन् त्यसमा हामी अचम्म मान्नु पर्दैन। ओके, के गर्नु पर्दैन? अचम्म मान्नु पर्दैन हो, के गर्नु पर्दैन? अचम्म भने के हो? चकित पर्नु पर्दैन। कि अरू मानिसले हामीलाई घृणा गर्छन् त्यसमा चकित मान्नु पर्दैन। त्यो सहने क्षमता हामीमा छ अनि हामी डिल गर्न सक्छौँ त्यस्तो कुराहरूलाई। कारण के छ? हामीसँग सन्देश छ अनि हामीसँग प्रेमको अभ्यास छ अनि हामीसँग बडी लाइफ छ अनि ख्रिस्टको सन्देश छ। ख्रिस्टको सन्देशहरू स्पष्ट रूपमा हामीले बुझेको छौँ कि ख्रिस्टलाई कल्परी क्रुसमा लगेर टाङ्ने संसारले के हामीलाई रातो कार्पेट दिन्छ? हाम्रो प्रभुलाई उनीहरूले क्रुसमा लगेर चढायो भने जो पवित्र सिद्ध एकमात्र धर्मी परमेश्वर, उहाँ जस्तो कोही पनि छैन। उहाँले जस्तो अरूलाई कसैले, उहाँले जस्तो शत्रुलाई कसैले पनि प्रेम गर्न सक्दैन। उहाँले जस्तो मानिसको भलाइ अरू कसैले पनि चाहँदैन। उहाँ जस्तो परमेश्वरलाई त क्रुसमा लगेर चढाए, थुके, घृणा गरे भने के हामीलाई चाहिँ उनीहरूले रातो कार्पेटमा हिँडाउँछन्? हिँडाउँदैनौँ। त्यसैले संसारले घृणा गर्दा हामी अचम्मित मान्नु आवश्यकता छैन। यूहन्नाले त्यही भन्दैछन् होइन, तिमीहरू अचम्मित नहो, संसारले तिमीहरूलाई घृणा गर्छ कारण तिमीहरूको प्रभुलाई के गरेका छन्? उनीहरूले घृणा गरेका छन् भने त्यही प्रभु तिमीहरूभित्र हुनुहुन्छ, अवश्य तिमीलाई पनि के गर्नुहुन्छ? घृणा गर्छन्। त्यसैले हामी
अचम्मित नहौँ, तर ती कुराहरूलाई हामी डिल गर्न सक्छौँ। कसरी? बाइबलको वचनद्वारा यीशु ख्रीष्टले के भन्नुभएको छ ती कुराद्वारा हामी डिल गर्न सक्छौँ होइन। यदि यीशु ख्रीष्टप्रतिको उनीहरूको बुझाइ गलत छ भने हामी सन्देश प्रचार गर्न सक्छौँ। ओके, संसारको गलत बुझाइलाई हामी क्रिस्चियनको प्रेमले के गर्न सक्छौँ? हामी परिवर्तन गर्न सक्छौँ। भाइ त एकजना नास्तिकले पनि भनेको छन् संसारलाई के चाहिँ आवश्यकता छ त भनेर एकजना पत्रकारले सोद्धाखेरि मलाई भन्न लाज लाग्छ, तर वास्तवमा क्रिस्चियनहरूको प्रेम आवश्यकता छ भनेर उनले भनेको छ। नास्तिकले ठुलो इन्टरभ्यूमा होइन, सिआइएनको इन्टरभ्यूमा नभए उनी क्रिस्चियनहरूलाई अत्यन्त रूपमा घृणा गर्थे होइन। उसले कुनै पनि ईश्वर छैन भनेर क्रिस्चियनिटी धेरै क्रिटिसाइज गर्थे, तर क्रिस्चियनहरूको प्रेमलाई देखेर उसले त्यो कुरा बताएको हामी थाहा गर्छौँ। ओके, त्यसैले संसारले घृणा गर्दा हामी अचम्मित हुन आवश्यकता छैन हो। 14 हामीसँग ख्रीष्टको शरीर मण्डलीको प्रेम छ जुन हामी मण्डलीमा पाउँछौँ। ओके, म मण्डली किन आउँछु? म परमेश्वरद्वारा प्रेम गरिएको छु। ओके, फर्स्टमा म त्यही बुझ्छु है, त्यस पछाडि अब म आराधना गर्न प्रशंसा गर्न आउँछु अनि उहाँको सम्पूर्ण कुरालाई हामी मण्डलीमा उपभोग गर्न सक्छौँ। ओके, परमेश्वरले जहिले पनि बडीमा सिकाउन चाहनुहुन्छ अनि ख्रीष्टको बडीमा ख्रीष्टको शरीरमा उहाँले सिकाउनुहुन्छ कसरी हिँड्ने, कसरी बोल्ने, अनि कसरी परमेश्वरको आराधना गर्ने, कसरी एकतामा रहने, कसरी एक्लै आफूलाई क्षमा गर्ने, कसरी एक्लै आफूलाई इन्करेज गर्ने, सम्पूर्ण कुरा परमेश्वरले के गर्नुहुन्छ? ख्रीष्टको बडीमा सिकाउनुहुन्छ। ओके, त्यहाँ उहाँ उपस्थित हुनुहुन्छ। त्यसैले हामी के गर्छौँ? मण्डली जान्छौँ। ओके, मैले दिने कुरा भन्दा नि उहाँले दिनुभएको कुरालाई के गर्छु? मैले प्रायोरिटी दिएर म के गर्छु? मण्डली जान्छु। ओके, एपिसीको मण्डली जस्तो होइन अनि सबै गर्थे तर प्रेम लिनबाट चुकेका थिए होइन। जबसम्म हामी स्वर्गीय प्रेम लिँदैनौँ तबसम्म हामी दिन सक्दैनौँ होइन। गणेश सरले भन्नुहुन्छ नि होइन, जहिले पनि डक्टर के अरे बिली ग्राहमको एकजना साथी जो डक्टरिनमा धेरै पोख्त थिए अनि ऊ चाहिँ एकदम निराश थिए एक दिन र त्यस पछाडि उसले आफ्नो समस्या बतायो। त्यस पछाडि बिली ग्राहमले भनेर कि तिमीसँग सबै राइट छ तर एउटा कुरो गलत छ, त्यो तिमीले परमेश्वरबाट लिन छोडेका छौ। ओके, परमेश्वरबाट लिन छोडेको छौ। ओके, त्यसैले परमेश्वरबाट लिएर मात्र हामी अरूलाई दिन सक्छौँ हो हो। 15 पद कुनै पनि हत्यारासित त्यससँग रहिरहने अनन्त जीवन छैन। ओके, यहाँ हत्या नगर्ने कोही छ? हत्या गर्नुभएको छ नि? ठिक छ। यसको मतलब यो होइन कि कुनै पनि विश्वासीले कहिले हत्या गर्दैन भन्ने होइन। ध्यान दिएर सुन्नु ल, हत्याराले विश्वास गर्दा बचाइँदैन भन्ने होइन। बुझ्नुभयो नि? हत्याराले विश्वास गर्दा बचाइँदैन भन्ने होइन र कुनै विश्वासीले पछि गएर हत्या गर्दैन भन्ने होइन। ओके, तर निरन्तर रूपमा घृणाले भरिने, हत्याको विचार राख्ने, नवीकरण नगरेको हृदयको फल प्रकट गर्ने भन्नु मतलब ढुङ्गाको हृदयको फल प्रकट गरिरहने अनि नबचाएको मानिससँग अनन्त जीवन हुँदैन भनेर यूहन्नाले स्पष्ट रूपमा बताएको छ। कोसँग रे? सिधा सिधा भन्ने हो नि, नबचाएको मानिससँग अनन्त जीवन हुँदैन हो। बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ नि? त्यहाँ वास्तविक औचित्यपूर्ण देख्न सकिने मान्यपूर्ण ख्रीष्टको प्रेमको अभिव्यक्त हुन आवश्यकता छ। ओके, म 15 देखि पढ्नेछु ल। 18 पद पढिसकेको छौँ भने हामीले अनि यसैबाट हामी सत्यकाबाट रहेछौँ भने थाहा पाउँछौँ र उहाँको सामा हाम्रो हृदयले मनाउनेछ। 19 लाई हामी पछि पढ्नेछौँ, 19-20 लाई। अहिले हामी 15-16 पदमा छौँ ल। हत्याराको एक्सप्लेन गरिसक्यौँ हामीले। 16-17 पदलाई हामी हेर्नेछौँ। अनि एकअर्कालाई हेल्प गर्ने कुरामा छौँ है। कष्टपूर्ण भन्ने अवश्य होइन, हामीले त्यो तरिकाले प्रेम गर्न आवश्यकता छ। ओके, आत्मिक प्रेमले संसारले घृणा गर्छ र इन्कार गर्छ, त्यसमा अचम्म मान्नु पर्दैन।
तर सबैलाई यो प्रकारको प्रेम आवश्यकता छ। कस्तो प्रेम? अगापे प्रेम। जो कोही भए तापनि विशेष गरी मण्डलीमा यो प्रेम एकदम के गर्न आवश्यकता छ? अभ्यास गर्न आवश्यकता छ। ओके, मण्डली भनेको के हो? त्यो परमेश्वरलाई रिप्रेजेन्ट गर्ने एउटा के हो? उहाँले संसारमा राखिदिनु भएको के एउटा बडी हो। ओके, त्यो परमेश्वरले जे हुन्छ त्यही मण्डलीमा हुन आवश्यकता छ। ओके, एकअर्कालाई प्रेम गर्नु, आनन्द मनाउनु, एकतामा रहनु, एउटै कुराको पछि कुद्नु, अनि ती कुराहरू चाहिँ हामी यहाँ अभ्यास गर्न सक्छौँ। ओके, 16 पद हामी गर्छौँ। ओके, यूहन्ना 3:16 यो प्रेम हामीमा हालिएको छ। ओके, यो प्रेम हामीमा हालिएको छ र अब हाम्रो क्षेत्रमा लिएको छ ख्रिस्टद्वारा र त्रिएक परमेश्वर बीचको प्रेम हाम्रो क्षेत्रमा लिएको छ कारण ख्रिस्टद्वारा। ओके, यो प्रकारको प्रेम साधारण जीवनका पाटामा विस्तारित हुन आवश्यकता छ। अब तपाईँको फ्यामिली लाइफमा, म्यारिज लाइफ, तपाईँको पारिवारिक जीवनमा, वैवाहिक जीवनमा, साथीभाइसँगको जीवनमा, छिमेकीसँगको जीवनमा, तपाईँको बुबा आमासँगको जीवनमा, सम्पूर्ण कुरामा ओके अगापे प्रेमलाई ल्याउन आवश्यकता छ। यदि तपाईँले कसैको आवश्यकता थाहा छ, आर्थिक, भौतिक, खाना, जसले आफ्नो ढोकामा ढकढकाउनु छ र भोको र नाङ्गो छ, तपाईँको ढोकामा एकजना व्यक्ति आयो, भोको छ र नाङ्गो छ, ओके, तपाईँले चाहिँ लगाऊ र खाऊ भनेर ढोका बन्द गरेर शुभरात्रि भनेर जानु भने कस्तो हुन्छ भन्नुहोस् त? तपाईँले केही नदिकन पठाउनु भने कस्तो हुन्छ? त्यो प्रेम भयो? त्यसैले यहाँ भन्दैछन् कि तिम्रो बोलीमा मात्र होइन तर व्यवहारमा के गर्नुपर्छ? प्रेम गरिनुपर्छ। त्यो व्यवहारिक स्पष्ट प्रेमको अभिव्यक्त हुनुपर्छ, न व्यवहारिक रूपमा होइन, यो सिद्धान्तको रूपमा होइन, यो थियोलोजिकल रूपमा होइन, तर व्यवहारिक रूपमा प्रेम अभिव्यक्त हुनुपर्छ। र सम्भव भएसम्म अझ योभन्दा अगाडि जान्छन्, यो प्रेमको फलले साहस उत्पादन गर्छ, एउटा वास्तविक साहस र स्पष्ट साहस। ओके, अब हामी अन्तिममा छौँ, ल लास्टमा छौँ। के अब हामी विवेकको बारेमा हेर्नेछौँ। ओके, हाम्रो विवेकभन्दा परमेश्वर किन महान हुनुहुन्छ भन्ने कुरालाई आज अब हामी हेर्नेछौँ। 19बाट म पढ्नेछु, ल। अनि यसैबाट हामी सत्यबाटको रहेछौँ भने थाहा पाउँछौँ र उहाँको सामु आफ्नो हृदयलाई मनाउनेछौँ, किनकि हाम्रो हृदयले हामीलाई दोष दिन्छ भने परमेश्वर त हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र सबै कुराहरू जान्नुहुन्छ। प्रियहरू, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरतर्फ हामीलाई साहस हुन्छ अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र जुन कुराहरू उहाँको दृष्टिमा मन पर्दछन् ती गर्दछौँ। अनि उहाँको आज्ञा यही हो, उहाँको पुत्र येशू ख्रिस्टको नाममा हामीले विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिएअनुसार एकाअर्कालाई प्रेम गर्नुपर्छ। अनि जसले उहाँका आज्ञाहरू पालन गर्दछ ऊ उहाँमा रहन्छ र उहाँ चाहिँ उसमा रहनुहुन्छ। अनि यसैबाट उहाँले हामीलाई दिनुभएको आत्माबाट उहाँ हामीमा रहनुहुन्छ भने हामी थाहा पाउँछौँ। आमेन। बिब्लिकल साइकोलोजीको कसले गर्नुभएको छ? हात उठाउनुहोस् त। बिब्लिकल साइकोलोजी अलिक माथि उठाएर बस्नु। 3 जना तपाईँहरूले छैन? स्योर हो? ओके, ठिक छ। यो चाहिँ हृदय होइन विवेकको बारेमा भनिएको छ, ल। यो वर्ड चाहिँ वास्तवमा विवेक भन्ने शब्द कन्सियस भन्छ नि, हो रोशन सर? कन्सियस हो? विवेकको बारेमा भनेको छ, होइन? अनि हाम्रो विवेकभन्दा चाहिँ परमेश्वर महान हुनुहुन्छ भनेर यूहन्नाले भन्दैछन्। ओके, र ध्यान दिएर सुन्नु, ल। तपाईँहरूले बाइबल साइकोलोजी गर्नुभएको हुन्छ, बिब्लिकल साइकोलोजी हुन्छ, होइन? अब तपाईँको ध्यान अब 5 मिनटको लागि पूर्ण रूपमा यता लगाउनुहोस्, ल, पुलपिटपट्टि। यदि गुमाउनु भने गुमाउनु भयो। हामीलाई डक्ट्रिन किन आवश्यकता छ? हामी बाइबल कलेज किन आउँछौँ? हामीलाई सही शिक्षा किन आवश्यकता छ? बारम्बार पावलले खाँटी शिक्षाको बारेमा किन बताएका छन्? यो पदमा हामी स्पष्ट रूपमा थाहा गर्छौँ। ओके, यदि गुमायो भने हामीले सबै गुमायौँ। त्यसैले अब 5 मिनट चाहिँ ध्यानसँग सुन्नु, ल।
ध्यानसँग सुन्नु होला। क्या हामीसँग टन्नै टाइम बाँकी छ होइन, आधी घन्टा नै बाँकी छ हो, आधी घन्टा नै बाँकी छ, तर म 5-10 मिनटमा यो कुरालाई म सक्नेछु। तपाईँले ध्यान दिएर सुन्नु होला ल। रोमी क्लास गर्नु भएन? रोमी 2:14-15 के लेखेको छ? ठिक छ, व्यवस्था हृदयमा लेखेको छ होइन हो। नैतिकता दिनुभएको छ परमेश्वरले प्रत्येक व्यक्तिलाई। प्रत्येक मान्छेसँग ज्ञान हुन्छ। ध्यान दिएर सुन्नु ल, यता ध्यान दिएर सुन्नु ल। प्रत्येक मान्छेसँग ज्ञान हुन्छ, के सही हो र के गलत हो छुट्याउने उसँग के हुन्छ, क्षमता हुन्छ। होइन केही मात्रमा, उसँग पूर्ण रूपमा क्षमता नहोला, तर के सही हो के गलत हो उसँग छुटाउने के हुन्छ, क्षमता हुन्छ। ओके, प्रत्येक विश्वासी नयाँ जन्म पाएपछि परमेश्वरको वचन पालन गर्ने अत्यन्त इच्छा हुन्छ। ओके, प्रत्येक विश्वासीसँग नयाँ जन्म पाएपछि परमेश्वरको वचन पालन गर्ने अत्यन्त इच्छा हुन्छ। विश्वासीले परमेश्वरको वचन पालन गर्दा, ओके, विश्वासीले परमेश्वरको वचन पालन गर्दा विवेकले, ओके, यो विवेक भन्ने शब्दलाई हामी हेर्दैछौँ, विवेकले इन्फर्म गर्छ कि तिमीले सही गर्दैछौ, ओके, तिमीले सही गर्दैछौ, सञ्चार गर्छौ भनेर हामीलाई थाहा हुन्छ। रोमी 9:1 अनुसार, ओके, जसले चाहिँ हामीमा आनन्द र ईश्वरीय साहस प्रदान गर्छ। दोस्रो कोरिन्थी 1:12 अनुसार। ओके, त्यस्तै पाप गर्दाखेरि, ओके, पाप गर्दाखेरि विवेकले तिमीहरूले गलत गर्दैछौ भनेर हामीलाई इन्फर्म गर्छ। ओके, इन्फर्म गर्छ। विवेकले डर, निराश, असुरक्षित महसुस गराउँदछ होइन, यूहन्ना 8:9 अनुसार होइन। भजन सङ्घ 32:3 र 4। र विश्वासीले सुरु गर्छ प्रश्न गर्न, कतै म नबचाएको त छुइनँ, कतै म परमेश्वरको सन्तान त होइन। अनन्त सुरक्षामा के गर्छ उसले, शङ्का गर्छ। कारण विवेकले उसलाई के गरेको छ, इन्फर्मेसन दिएको छ नि त होइन, तिमीले गलत गरिरहेको छौ भनेर। ओके, शङ्का उत्पन्न गर्छ अनन्त सुरक्षामा। ओके, त्यो शङ्कालाई जबसम्म हामी डिल गर्न सक्दैनौँ, जबसम्म हामी हटाउन सक्दैनौँ, तबसम्म हामीले विवेकमा सही बाइबली शिक्षा छिराउन सक्दैनौँ। ओके, जबसम्म हामीले बाइबलले सत्यताद्वारा विवेकको प्रश्नको डिल गर्दैनौँ, तबसम्म हामीलाई अनन्त सुरक्षाप्रति के हुन्छ, सम्बन्धी के हुन्छ, शङ्का हुन्छ। ओके, धेरै क्रिस्चियनहरूलाई अनन्त सुरक्षा सम्बन्धी प्रश्न हुनु स्वाभाविक हो, कारण उनीहरूको विवेकमा के छ, गलत इन्फर्मेसन छ। के छ, गलत इन्फर्मेसन छ। त्यसैले के छ, उनीहरूसँग अनन्त सुरक्षा सम्बन्धी धेरै शङ्का छ। त्यसैले धेरैले विश्वास गर्छ होइन मुक्ति गुमाउँछ भनेर। कारण किन, उसको विवेकमा सही बाइबली शिक्षा प्रसारित भएको छैन, अनि त्यसैले उसले त्यो विश्वास गर्छ। ओके, विवेक चाहिँ नैतिकताको आफैमा भर पर्ने सिस्टम होइन। यसमा अरूले इन्फर्मेसन, यसमा अरूको कार्यद्वारा, ज्ञानद्वारा र विश्वासद्वारा जब इन्फर्मेसन गरिन्छ त्यही अनुसार नै के हुन्छ, विवेक चल्छ। ओके, यसले मानिसको ज्ञान र विश्वासले जे सञ्चार गर्छ त्यसैको आधारमा कार्य गर्छ। ओके, जबसम्म सञ्चार हुँदैन यसले कार्य गर्दैन। ओके, यसले सञ्चार कार्य गर्दैन होइन, सञ्चार नभइन्छ। यदि विवेक चाहिँ आत्मिकता र प्योर खाँटी शिक्षा भन्छौँ नि होइन, हामी खाँटी शिक्षा भनेको हेल्दी शिक्षा होइन, हेल्दी डक्ट्रिन। ओके, जहाँ कुनै रोगहरू छैन, जहाँ कुनै रोगहरू छैन होइन, हेल्दी डक्ट्रिन अनि बाइबलको शिक्षाद्वारा डोराइन्छ भने, ओके, विवेक चाहिँ खाँटी शिक्षा र बाइबलको शिक्षाद्वारा डोराइन्छ भने, डोराइँदैन भने, खाँटी शिक्षा र बाइबली शिक्षाद्वारा डोराइँदैन भने एउटा इस्लामिक स्टेटको बम पड्काउने व्यक्ति जस्तो हुन्छ। कसरी? कारण उसलाई विवेकले इन्फर्मेसन दिन्छ कि तिमीले अल्लाहको के गर्दैछौ, के गर्दैछौ, सेवा गर्दैछौ भनेर के गर्छ, विवेकले उसलाई के गर्छ, कन्भिन्स गर्छ र के गर्छ, उसले हजारौँको बिचमा गएर आफूलाई बम पड्काउन रेडी हुन्छ। ओके, रेडी हुन्छ होइन। त्यसैले विवेकलाई सही शिक्षा र पावलले बारम्बार खाँटी शिक्षा, तिमीले खाँटी शिक्षा आवश्यकता छ न, खाँटी शिक्षालाई जान न। बाइबल कलेजमा हामी किन बारम्बार क्याटेगोरिकल डक्ट्रिन न वर्गीकृत शिक्षा, त्यसपछि एउटा के शिक्षा छ,
अलिक ठुलो स्वरले भन्नु न। प्रशासकीय शिक्षा। अरू दुईटा मात्र, तीनटा छ होइन? शिक्षा वर्गीकृत शिक्षा, त्यस पछाडि प्रशासकीय शिक्षा होइन, डक्टरेट भन्ने हुनुहुन्छ। यो शिक्षा हामी बारम्बार किन सुन्छौँ? ताकि हाम्रो विवेकमा सही इन्फर्मेसन पठाउन, सही संसार पठाउन, ताकि हामी सही प्रकारले जिउन सकौँ भनेर। ओके, यदि हाम्रो विवेकमा गलत इन्फर्मेसन जान्छ भने हामी के हुन्छौँ? बम पड्काउने मुस्लिम जस्तो हुन्छौँ। कारण उसको विवेकले उसलाई कन्भिन्स गर्छ कि तिमीले अल्लाहलाई खुसी पार्ने काम गरिरहेको छौ, र ऊ प्रफुल्लित हुन्छ कारण विवेकले गलत शिक्षा प्रसारित गरिरहेको छ। ओके, कारण उसको विवेकले उसलाई कन्भिन्स गर्छ कि तिमीले अल्लाहको कार्य गरिरहेको छौ। गलत ज्ञान र विश्वास, गलत ज्ञान, गलत विश्वास र गलत सोचबाट प्रसारित भयो। ओके, विवेक चाहिँ गलत ज्ञान, गलत विश्वास र गलत सोचबाट के भयो? विवेक प्रसारित भयो। त्यसैले प्रत्येक क्रिस्चियनले खाँटी शिक्षा जान्नु आवश्यकता छ। परमेश्वरमा आनन्द मनाउन, विवेकलाई सही संसार प्रसारित गर्न हामीलाई के छ? प्रत्येक क्रिस्चियनले खाँटी शिक्षा जान्नु आवश्यकता छ। ओके, के गर्न आवश्यकता छ? खाँटी शिक्षा जान्न आवश्यकता छ। होइन, त्यसैले पावलले भन्छन् तिमोथीमा, तितसलाई खाँटी शिक्षा होइन, विश्वासको रखवाली गर होइन, खाँटी शिक्षा के गर, एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा प्रसारित गर होइन, तिम्रो मनलाई, विवेकलाई खाँटी शिक्षाले के गर? हस, के हरदम तयार हो प्रचार गर्न। कारण किन भन्छौँ? पावललाई थाहा छ कि विवेकमा के असर पर्छ भनेर। विवेकलाई हाम्रो सबै गल्तीहरू थाहा छ। ओके, हामीलाई भन्दा बढी हाम्रो विवेकलाई थाहा छ होइन, कहाँ चुकेको थियौँ, कस्तो अपराध गरेको थियौँ, कहाँनिर खराब काम गरेको थियौँ, सम्पूर्ण डिटेल उसलाई थाहा छ। अनि एउटा सफ्टवेयरमा जम्मा गरेर राखेको जस्तो होइन, एउटा के भन्छ, हार्डवेयर भन्छ होइन, हार्ड डिस्क भन्छ होइन, हार्ड डिस्कमा जम्मा गरेर राखेको जस्तो उसलाई सम्पूर्ण कुरा थाहा छ। ओके, त्यसैले उसले दोष लगाइरहन्छ, कारण हामीले गलत गरिरहेको उसलाई थाहा छ र दोष लगाइरहन्छ होइन, बचाउनुभन्दा अगाडि होइन। उसको एउटा के थियो, तर जब हामीले मुक्ति पायौँ, मुक्ति पाएपछि हाम्रो दुष्ट विवेक शुद्ध पारिएको छ होइन। हिब्रू 10:19-22 त्यहाँ उहाँको ब्लडद्वारा हाम्रो कन्सियसहरू चाहिँ के गरेको छ? क्लिन गरिएको छ, पखालिएको छ भन्ने कुरा हामी थाहा गर्छौँ। अब हामीले विवेकले अब हामीलाई दोष लगाइरहन सक्दैनौँ। ओके, अब विवेकले हामीलाई दोष लगाइरहन सक्दैन। कारण किन? कल्भरीको क्रुसको कार्यद्वारा त्यहाँ हाम्रो दोषहरू मेटाइएको छ। ओके, त्यसैले क्रुसको कार्यद्वारा अब हामी डरबाट आनन्दमा, चिन्ताबाट शान्तिमा, निराशबाट आशामा ती कुराहरूलाई अनुभव गर्न सक्छौँ। कारण विवेक के गरेको छ? शुद्ध पारिएको छ। ओके, विवेक शुद्ध पारिएको छ। त्यसैले अब यहाँ यूहन्नालाई यो थाहा छ कि त्यो समयका केही विश्वासीहरू उनीहरूको पास्टको सिनलाई होइन, उनीहरूको विगतको पापहरूलाई सम्झेर विवेकमा गलत इन्फर्मेसन पठाइरहेका छन् र बाइबलले सत्यताद्वारा नसोचेर उनीहरू के छन्? ग्लानीमा छन्, डरमा छन्। परमेश्वरको क्षमापनलाई स्वीकार गर्न उनीहरूलाई के भइरहेको छ? गाह्रो भइरहेको छ। ओके, गाह्रो भइरहेको छ। अनि हामी विभिन्न हाम्रो वरिपरि रहेको क्रिस्चियनहरूलाई पनि यही कुरा हामी देख्न सक्छौँ होइन। कारण उनीहरूले आफ्नो विवेकमा गलत इन्फर्मेसन पठाएको छन्, उनीहरूले बाइबल शिक्षाद्वारा आफ्नो विवेकमा इन्फर्मेसन पठाएको छन्। त्यसैले उनीहरूलाई परमेश्वरको क्षमापन स्वीकार गर्न उनीहरूलाई के छ? गाह्रो छ। अनि बाहिर मैले एकजना धेरै अगाडि विश्वास गरेको एकजना व्यक्ति जो लिडर हुनुहुन्थ्यो होइन, उहाँलाई मैले फेसबुकमा सोधेको थिएँ कि एउटा पाप गरेको व्यक्ति स्वर्ग जान्छ कि जाँदैन? न उहाँले भन्नुभयो जाँदैन भनेर। कारण किन? उहाँको विवेकमा गलत इन्फर्मेसन छ। होइन, उहाँको विवेकमा भएको गलत इन्फर्मेसनलाई बाइबली शिक्षाद्वारा उहाँले डिल गर्नुभएको छैन। अब त्यसैले उहाँमा त्यो विश्वास छ कि एउटा पाप गरेको व्यक्ति स्वर्ग जाँदैन भनेर। तर हामीलाई थाहा छ कि यीशु ख्रीष्टको क्रुसको कार्यद्वारा शैतान जस्तो विश्वासी पनि स्वर्ग जान सक्छ। शैतान र ममा केही फरक छैन भने पनि यीशु ख्रीष्टको क्रुसको कार्यद्वारा
अनि उहाँको रगत यति पर्याप्त छ कि मेरो सम्पूर्ण पापलाई पखालेर उहाँको पुत्रको स्वरूपमा निर्माण गर्नु। त्यसैले हामी बारम्बार क्रुसलाई पचाएका छौँ। किन सिद्धिको कार्यले हामी किन बारम्बार पचाएका छौँ? अनुभवलाई हामी किन पुलपिटबाट साहसको साथ निडरको साथ प्रचार गर्छौँ? कारण ती कुराले मात्र हामीले के गर्छ? परमेश्वरको स्वरूपमा निर्माण गर्छ। ती कुराले मात्र विश्वासीको विवेकमा सही प्रकारको इन्फर्मेसन दिन्छ र एउटा विश्वासी आनन्दमा शान्तिमा विजय जीवन जिउन सक्छ। क्रिस्चियन फ्रिडमलाई उसले अनुभव गर्न सक्छ होइन। परमेश्वरले दिनुभएको विश्राममा उसले विश्राम गर्न सक्छ होइन। उसँग डर हुँदैन, चिन्ता हुँदैन, निराश हुँदैन, तर के हुन्छ? आनन्द, शान्ति, विजय हुन्छ। अनि त्यसैले बारम्बार आफ्नो विवेकलाई चाहिँ के गर्नुपर्छ? परमेश्वरको खाँटी शिक्षाबाट डिल गर्नु आवश्यकता छ। ओके, अब यूहन्नाले यस्तो विश्वासीहरूलाई इन्करेज गर्न यूहन्नाले लेख्छन् कि तिमीहरूको वास्तविक परिवर्तनलाई जान कि तिमीहरू परमेश्वरको पुत्रको स्वरूपमा निर्माण हुँदैछौ। होइन फर्स्टमै भनेको छ नि त होइन, उसले यूहन्ना 3 1 र 2 भनेको छ नि त होइन, हामी के हुनेछौँ? परमेश्वरको पुत्रमा होइन उहाँ जस्तै हुनेछौँ। कति कुरा बिर्सिसक्यो यतिजना हौ फास्ट। अनि हामी उहाँ जस्तै हुनेछौँ। ओके, त्यसपछि लास्टमा गएर विवेकलाई डिल गर्दैछौँ। र तिम्रो वास्तविकता परिवर्तन भनेको तिमी परमेश्वरको पुत्र जस्तो हुनेछौ। ओके, परमेश्वरको पुत्र जस्तो हुनेछौ। बाइबलले सत्यता जान होइन, बाइबलले सत्य जान ताकि प्रेमीले पिताको अगाडि जान साहस होस्। र रोमी 8 को 1 मा भनेको छ ख्रिस्टमा हुनेलाई कुनै दण्ड ढकाएकै छैन। रोमी 8 को 31 देखि 39 भनेको छ कुनै पनि कुराले परमेश्वर पिताको प्रेमदेखि हामीलाई अलग गर्न सक्दैन। ओके, त्यसैले यूहन्नाले भन्दैछन् कि हाम्रो विवेकभन्दा पनि परमेश्वर महान हुनुहुन्छ। ओके, विवेकले हामीलाई गलत इन्फर्मेसन दिएर कुनै समयमा डरमा, चिन्तामा, निराशमा जिउन लगाउला। नो प्रब्लम, वास्तविक सत्यता त्यो होइन। तर वास्तविक सत्यता तिमी के हुनेछौ? उहाँ जस्तै हुनेछौ। अनि वास्तविक सत्यता चाहिँ यो भनेर के गर्दैछन्? यूहन्नाले भन्दैछन्। अनि त्यसैले बुझ्नुपर्ने कुरा प्रियहरू, हामी बाइबल कलेजमा छौँ के गर्न? खाँटी शिक्षालाई सिक्न र बारम्बार परमेश्वरको बारेमा जान्न अनि उहाँ को हुनुहुन्छ अनि उहाँले के गर्नुभयो ती कुरालाई बारम्बार हामी सुन्छौँ। कारण किन? ताकि हाम्रो विवेकमा सही इन्फर्मेसन दिन र जब हामी पुलपिटमा खडा हुन्छौँ हामीलाई सुन्ने विश्वासीले गलत इन्फर्मेसन नपाओस् र उसको जोय होइन, उसको आनन्द, उसको शान्ति, खुसले दिनुभएको विजय ऊबाट टाढा नहोस् भनेर हामी के गर्छौँ? बारम्बार खाँटी शिक्षाको बारेमा के गर्छौँ? बताउँछौँ। होइन हो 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 नि होइन? यदि हामी क्रुसलाई प्रचार गरेन भने सोच्नुहोस् त मण्डलीमा के प्रचार गर्ने? के छ अरू टपिक? क्रुसभन्दा बाहिर के छ अरू टपिक छ? म त देख्दिनँ। क्रुसद्वारा नै हामी प्रार्थना गर्न पाएका छौँ। ओके, क्रुसद्वारा नै हाम्रो निम्ति सम्पूर्ण आशिषको ढोकाहरू खोलिएको छ। क्रुसद्वारा नै हामी उहाँको पुत्रको स्वरूपमा निर्माण गरेका छौँ। क्रुसद्वारा नै हामी नयाँ सृष्टि भएका छौँ। क्रुसद्वारा नै हामी अगाधि प्रेममा प्रवेश पाएका छौँ। एक प्रकारले भन्ने नरकमा के छ? प्रेम, शान्ति, आनन्ददेखि के छन्? अलग छन्। हो नि होइन? परमेश्वरको उपस्थिति नरकमा हुन्छ हुन्छ कारण उहाँ सर्वव्यापी परमेश्वर हुन्छ। तर नरकमा उपस्थिति भएको व्यक्तिले के पाउँछौँ? परमेश्वरको न्याय पाउँछौँ। तर हामी स्वर्गमा हुने व्यक्तिले के पाउँछौँ? अनुग्रह, कृपा, दया, प्रेम, ती कुरा पाउँछौँ। होइन, उनीहरूले पनि परमेश्वरको चरित्र पाएको, हामीले पनि परमेश्वरको चरित्र नै पाएको। ओके, तर फरक छ। त्यसैले हामीलाई बारम्बार क्रुस प्रचार गर्न आवश्यकता छ। क्रुस प्रचार गर्दैन भने वास्तविक यीशु ख्रीष्टलाई कहिले पनि प्रचार गर्न सक्दैन हामी। क्रुसमा नै सम्पूर्ण चरित्रहरू प्रकट भएको छ यीशु ख्रीष्टको। ओके, त्यहाँ कुनै पनि कन्ट्राडिक्ट छैन। होइन, एक चरित्रदेखि अर्को चरित्र विरोधाभास कहिले पनि छैन। जब हामी क्रुसलाई निहालेर हेर्छौँ भने स्पष्ट रूपमा उहाँको चरित्रले, सम्पूर्ण चरित्रले हामी काम गरेको थाहा गर्छौँ। ओके, ताकि एउटा पापीलाई उहाँको पुत्रको स्वरूपमा निर्माण गर्नु। बुझ्दै हुनुहुन्छ?
त्यसैले हामीलाई विवेकलाई डिल गर्दैछन् हैन यूहन्नाले विवेकलाई डिल गर्दैछन्। ओके 21 पद। अब विवेकले दोषाउँदैन तर प्रेमले साहस उत्पन्न गर्छ। अब हामी परमेश्वर पिताको अगाडि हामी निडरताको साथ जान सक्छौँ। हाम्रो निम्ति अनुग्रहको सिंहासन खुल्ला राखेको छ हैन, जस्तो सुकै समयमा पनि हामी अनुग्रह र दया प्राप्त गर्न सकौँ भनेर। ओके, चाहे तपाईँ पापमा हुनुहुन्छ, चाहे तपाईँ लड्नु भएको छ, चाहे तपाईँको जीवनमा असफलता छ, चाहे रोग होला, विराम होला, जेसुकै होला, साहससँग अनुभवको सिंहासन अगाडि जानुहोस्, कारण तपाईँ परमेश्वरको पुत्र कहलिनु भएको छ। ओके, तपाईँ उहाँको पुत्रको स्वरूपमा निर्माण हुँदै हुनुहुन्छ। तपाईँको निम्ति अनुग्रहको सिंहासन छ, मेरो निम्ति त्यहाँ अनुग्रहको सिंहासन छ, मेरो प्रेमिलो पिताको अगाडि जानको निम्ति अनि उहाँसँग कुरा गर्न, उहाँको बारेमा सिक्न, उहाँबाट लिन मेरो निम्ति के छ त्यहाँ अनुग्रहको सिंहासन छ। कारण विवेकले अब हामीलाई दोषाइरहन सक्दैन। त्यो साहस उहाँको प्रबन्ध हुन्छ। ओके 22 पद। प्रेमको प्रबन्धको कारण उहाँको प्रेम हामीमा छ, जसले उहाँको आज्ञा पालन गर्ने क्षमता दिन्छ। ओके, हाम्रो शङ्का दूर हुन्छ कतिखेर थाहा छ? जतिखेर हामी विश्वासीले आज्ञाकारिता र विश्वासिकतामा जिउँछौँ। स्वर्गीय प्रेमिलो पिताको अगाडि बिना डर साहससँग हामी जान सक्छौँ। ओके, आज्ञा पालन गर्दाखेरि, ओके, विश्वासिकतामा जिउँदाखेरि हामी उहाँको अगाडि बिना डर जान सक्छौँ, कारण हामीलाई विवेकले दोषाउँदैन। ओके, विवेकले दोषाए तापनि हामी जान सक्छौँ, कारण किन? हाम्रो निम्ति त्यहाँ अनुग्रहको सिंहासन राखिएको छ। ओके, अब 22 पद र 23 पद चाहिँ आत्माको कार्यहरूले गर्दा होइन हामी परमेश्वरको सन्तान भएका छौँ। ओके, यस ख्रिस्टमा गाँसिएका छौँ। ओके, बुझ्दै हुनुहुन्छ? आमेन। आज क्लास सकिएको छ। केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ, केही शङ्का छ भने, यदि विवेकमा गलत इन्फर्मेसन गएको छ भने सोध्न सक्नुहुन्छ तपाईँहरूले। हामी स्क्रिप्चर अनुसार डिल गर्छौँ होइन हो। यदि तपाईँले आफ्नो विवेकको प्रश्नलाई बाइबल अनुसार डिल गर्नु भने तपाईँ जस्तो आनन्दित विश्वासी कोही पनि हुँदैन, कारण तपाईँले सही यीशु ख्रिस्टलाई देख्नुहुन्छ, परमेश्वरको चरित्रलाई सही प्रकारले जान्नुहुन्छ। आमेन। केही छ? छैन भने डिसमिस।